नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टोली श्रृंखला। एकैछिन फुर्सद छैन पर्छ चटारो अभागी यो पुरपुरोमा सधैँ चटारो। एकैछिन फुर्सद छैन पर्छ चटारो अभागी यो पुरपुरोमा सधैँ चटारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै। उज्यालो हुन पाएको छैन घडा कोही छैन यो धुर्मुसेर सन्तान त जहाँ गए नि मतलब भएन होइन बाजे कहाँ गएका बिहानै भन्ने कुरो हो के। मरिदादान दुधेला भने त तोरीको फुल देख्ने गरी लाठी बानेर मर्यो भन्न लात मात्रै हानेछ गाईले। त जस्तो चोरलाई त सिङले हानेर आँखै फुटालिदिनु पर्ने तँलाई जारी आर्का घरको गाईको दुध चोरेर दुनालाई तँलाई लाज लाग्दैन मुख समालेर बोले काजी। यो कता भयो गाईले दुध नदिया लागु भागु लाग्यो भनेर छटपटाउँदै हिँडे होइन तिमी त्यही जात्न लागेको हो। म अर्का घरको गाई जात्न आउने त भेटनरी डाक्टर होस्। गाईले लात नआनिकन दुध दिए भए बाँच्दिनु परेर घर आइपुग्छिस् लात हानेर यहाँ फेला परिस्। अर्का गाईको दुध चोरी चोरी खानु भन्दा त बरु डाडुमा पानी तताएर मर्नु नि ए ढाका। हौ बटारे कन्छ यता आउन किन हो त्यही 19 फाउन्टिनको तिम्रो कथा सुन्नु होला मैले उहिले सुनिसके म सुन्दिनँ जहिले 19 फाउन्टिन हुन्छ 1916 को कथे रमाइलो कथा छ नसुने चल तिमी जा। ए त्यो 1916 को भए त सुनु त सुनु ल ल छिटो सुनाउ त रमाइलो छ त लु धर्मेको कथा पनि कति सुन्नु हो ल। यो कथा चाहिँ 1916 को हो हाम्रो पोल्टन जापानमा। त्यहाँनिर चाहिँ जम्मै रासन लत्ता कपडा भएको गाडी मिलिटरीको हाम्रो टडक टडकमा हामी गुडुङडुङ जाँदै थियौँ हाम्रो 4-5 जना ब्याजी पल्टाउने चाहिँ टडकको हुटमा थियो कि मिलिटरी सुन्ने भाइ यता फर्क नत्र के मुन्टा उचाउचा गरे। ए अब यसपछि चाहिँ के हुन्छ भनेर यसो सोचेको के अब के खानु सोचिराको यहाँ म कथा भन्दैछु त आफै थाहा भइहाल्छ नि यहाँ सुन न। त्यस पछाडि गाडी ओह्रालोमा जाँदै थियो 5 जना ब्याजी पल्टाउने माथिपट्टि बसेको साह्रै सरर हावा चल्यो है आज फिल्टर क्या फुडाउँछु होला भन्दै थियो। हौ हावा किन यति साह्रो चल्यो आज भनेको गाडी ओह्रालोमा कुरो बुझ्दै गएको त अघि नै ब्रेक फेल भइरह्यो अघि नै गाडी त अनकन्ट्रोलमा गुडुङडुङ ओह्रालो जाँदै रहेछ। गाडी गुडुङडुङ ओह्रालोमा गएको गएकै छ गएको गएकै छ। अनि त्यसपछि के भयो भनेदेखि अनि त्यसपछि झुसेले भन्थे त कहाँ असिलो असिलो पारा कहाँ झुसेले भन्छ भने हल्ला नगर जान्ने भएर त्यो ट्रक किन ओह्राला लाने कि ओह्राला नलाए भए हुन्थ्यो कि ब्रेक फेल नगराए भए हुन्थ्यो अब न ब्रेक हान्न मिल्छ अब न के कहिले हल्ला नगर न कटाकुटुक पारा गुडुङडुङ सुनाइदिएन सुना न। त्यसपछि के भयो भने बट्टारे त्यसपछि ओह्रालोमा टडक गएको गएछ टडक गएको गएछ ड्राइभर आत्तेको आत्ते टडक गएको गएछ ड्राइभर आत्तेको आत्ते। त्यस्तो ओह्रालोमा अनि टाढा पल्टिनु त कहाँबाट पल्टिन्छ नि अनि त्यो ओह्रालो भए पनि सिधा बाटो थियो के सिधा थियो आत्ते पनि लखर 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 गरेछ गएको छ बाटो सिधा छ है बाँकी भन्नुहोस् त। अनि बाँकी त्यसपछि गाडी जाँदैछ ब्रेक फेल भएको छ गुडुङडुङ जाँदैछ मिलिटरीको टरक सबै ब्याजी पल्टाउने त्यहाँ छ अगाडिपट्टि हेरेको त ठुलो टर्निङ आयो यस्तो टर्निङ कि त्यति ठुलो टर्निङ भएको घुम्ती त मैले देखेकै छुइनँ संसारमा। ठिकै घुम्ती अगाडि देख्ने बित्तिकै त्यसपछि के भयो त भन्दै त्यसपछि के भए त्यसपछि अब के भन्ने भन्थे न मिलाएर कसरी मिलाउनी त्यस्तै सिधा बाटोमा भएको टडक चिन लगाएर तपाई जान्नी भएर घुम्तीमा लानी एकातिर ब्रेक फेल गराउने एकातिर घुम्तीमा लानी म सक्दिन तपाई आफै मिलाउनुस् काटा कुटुक पार म सक्दिन के त्यो नारायण घाट जस्तो सल्ल परे सिधा बाटोमा चाहिँ भरको टडक चाहिँ जान्नी भएर तपाईलाई त्यो बाहिरको बाटोमा किन लानी आफै लय आफै हल्ला नगर घुम्तीमा लगाएर मलाई टडक जिम्मा नदिनुस् तपाई आफै लानु घुम्ती कटेपछि म लिन्छु मिलाएर लग्दैन घुम्ती कटाउनु नपरे मिलाएर लग्दैन चोचेले भन्छ भन्थे त्यसपछि के भयो अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यो घुम्तीमा पुग्नै लागिसक्यो ड्राइभर एकदम चिन्तित अब जिन्दगीको अन्तिम गीत भनेर स्टिरिङमा यस्तो हात राखेर घुम्ती निराले भयो सानो मायालाई बाटैमा भेट भयो टुङ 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 ठिस गरेर गीत गायो आत्तिएर आँखा चिम्लेछ अगाडिपट्टि त्यो टर्निङमा यत्रो बडामानको ढुङ्गो रहेछ अगाडिको टायर गएर बम त्यहाँ ठोकिएको थियो आफै त्यो स्टिरिङ घुमेर खुइ यतातिर गयो ए अनि अनि त्यसपछि अब त्यसपछि त के त्यसपछि के भयो भन्दाखेरि त्यसपछि त्यहाँभन्दा तल फाँट रहेछ ठ्याक्कै टडक सिधै फाँटमा गएर चाहिँ नि सर्लक्कसँगले रोकियो कसैलाई केही भएन सुरक्षित अवतरण भयो कथा पनि सिद्धियो ए ल साह्रै राम्रो कथा रहेछ कथा पनि सुनियो हस् नमस्ते के खानु लगेर टडक रोकेको अझै कथा सुन्दै थिएन किन कथा ती सिद्ध्याएको अवतरण भन्नुपर्छ अहिले भ्वाक्कै दिएर भ्वाक्कै लडाइदिउँ अवतरण नगरेर भोट तपाईँले फेरि कुन बेला कुन भिरा लगाएर मलाई छोडिदिने हो म सक्दिनँ जिम्मा लिनु त्यस्तो अचिला अचिला लानुपर्छ टडक फाँटै फाँटै हिँड भन्ने कथा हुँदैन अब बोल्दा बोल्दै चिप्ली जान्छ त हाड नबोक जिब्रो अनि तैँले मिलाउनु पर्दैन काम गर्ने राखेपछि कथा त्यसरी अब फाँटको मात्रै भन्ने म सक्दिनँ अब म फाँटको मात्रै भन्छु लोहिन